ओके ल आज हामी एडजस्टिङ इन्ट्रिज गर्छौँ। युनिट नम्बर 10 जर्नल प्रपर, पेज नम्बर 223, पेज नम्बर 223। हामी कहाँ थियो? एनालाइटिकल एक्सरसाइज। तेरा निम्न हो एकछिन कहाँ छु बटन थियो सेकेन्ड यो ठिकै छ ल। लेट्स डु इट। अब 2-3वटा क्वेसन हामी सल्भ गरौँ, त्यसै अचानक छोड्दैन, भोलिबाट अलिकति हामी बढी टाइममा बनाउँछौँ। ल आउनुहोस्, एनालाइटिकल एक्सरसाइज 3 सम्म भएको थियो है हाम्रो। सो एनालाइटिकल एक्सरसाइज 4 मा record the following transactions in the form of journal proper at the end of accounting period, that is 31st December. So तिमीहरूलाई थाहा छ कि एडजस्टिङ इन्ट्रिज हामी कतिखेर पास गर्छौँ? जब अकाउन्टेन्टले त्यो काम गर्न भुल्छ अथवा के इन्ट्रिजहरू हाम्रो पास गर्न भुलिन्छ। जस्तै हामीले फाइनल एकाउन्टमा गरेका थियौँ। फाइनल एकाउन्टमा के गरेका थियौँ हामीले? फाइनल एकाउन्टमा जतिखेर एडजस्टमेन्ट अथवा एडिसन इन्फर्मेसनलाई के इन्फर्मेसन दिएको थियो, त्यो इन्फर्मेसनलाई माथि हामी ट्रायल ब्यालेन्ससँग लिङ्क गर्न सकेको थिएनौँ। ट्रायल ब्यालेन्समा देखिरहेको थियो त, डेप्रिसिएसनमा देखेको थिएन, तब हामी एडिसनली त्यो इन्फर्मेसन पास गर्थ्यौँ त्यहाँ। सो डबल इफेक्ट पर्छ भनेको थिएँ मैले। त्यहाँ जो एडिसनल इन्फर्मेसन हामीले पास गरे त्यसलाई नै हामी के भन्छौँ? एडजस्टमेन्ट इन्ट्रिज। त्यहाँ चाहिँ हामीले इन्ट्रीको फर्ममा काम गरेनौँ, कतै लेस गऱ्यौँ कतै एड गऱ्यौँ, त्यो वास्तवमा इन्ट्री नै थियो। त्यो इन्ट्रीलाई अब हामी यसमा लेख्दैछौँ, हेर्नु होला। फर्स्ट पोइन्ट नम्बर एनालाइटिकल 4 मा आउट अफ टोटल रेन्ट एक्सपेन्सेस ₹4000, टोटल एक्सपेन्स कति हो? 4000, हाफ वाज पेड फर द कमिङ इयर। सो टोटल रेन्ट एक्सपेन्सेस कति थियो? 4000 दिएको थियो। त्यसमा यसको आधा चाहिँ कहिलेको लागि भन्छ? नेक्स्ट इयरको लागि, कमिङ इयर हुनाले। त यसको मतलब भाडा कहिलेको लागि बुझायो तिमीहरूले? अब आउने कमिङ इयरको लागि। त यस्तो रेन्टलाई हामी कुन रेन्ट भन्छौँ? प्रिपेड। एक्ज्याक्टली, यस्तो रेन्टलाई हामी के भन्छौँ? प्रिपेड। त मलाई यो भन्नुहोस्, प्रिपेड रेन्ट, प्रिपेड रेन्ट एसेट हो, लाइबिलिटिज हो, इन्कम हो, एक्सपेन्स हो? के हो? एसेट। त एसेटको साइड जहिले पनि के हुन्छ? यसको लागि तपाईँ जर्नलको फर्मेट चाहिँ बनाउनु होला है। सो लेख्नुहोस् प्रिपेड रेन्ट अकाउन्ट डेबिट। त यो केसको लागि हो? टु रेन्ट। एडजस्टिङ इन्ट्रिजमा कहिले पनि क्याश एकाउन्ट आउँदैन। जस्तै एडजस्टमेन्ट, हामी एडजस्टमेन्ट मिलाइरहेको छौँ है, यो छुटेको छ। उसले 4 का 4000 रेन्टको खर्चमा देखाइदियो, जबकि 4 को 4000 रेन्टको खर्चमा थिएन। यसमा 2000 के थियो? प्रिपेड रेन्ट। हाफ चाहिँ के थियो? प्रिपेड रेन्ट। बिङ प्रिपेड रेन्ट, बिङ प्रिपेड रेन्ट। समझमा? 4000 भाडा तिर्यो भन्छ, 4000 मा 2000 त कहिलेको लागि हो? अर्को वर्षको लागि हो। यसमा 2000 कहिलेको लागि हो? अर्को वर्षको लागि हो। सो द्याट्स वाइ प्रिपेड रेन्ट एकाउन्ट डेबिट टु रेन्ट एक्सपेन्स। क्याश एकाउन्ट एडजस्टिङ इन्ट्रिजमा कहिले पनि आउँदैन। ध्यान दिमागमा पनि नआओस्। क्याश यो हामी मिलाउनको लागि गरेको इन्ट्री हो, जो इन्ट्री हाम्रो छुट्यो काम गर्दा गर्दा। सेकेन्डमा आउनुहोस्, बुझ्या सबैले? जब एउटा आइटम पत्ता लगाउने अर्को अटोमेटिक पत्ता लागिहाल्छ। यो केसमा हो त, जस्तै हामी गर्थ्यौँ नि प्रिपेड रेन्टलाई एडजस्टेड ट्रायल ब्यालेन्समा के गर्थ्यौँ? यता डेबिट गर्थ्यौँ, माथि त्यसको लिङ्क खोज्थ्यौँ नि हामी, केसँग त्यसको लिङ्क भेटिन्थ्यो? रेन्टसँग। सेम थियो यो प्रोसेस, नथिङ चेन्ज। सो आउनुहोस् सेकेन्ड नम्बर, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एक्रुड। पहिला म यसको मिनिङ बुझाउँछु है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एक्रुड, यसको अर्थ के हुन्छ? कि ब्याज इन्भेस्टमेन्टमा पाउन बाँकी छ, इन्भेस्टमेन्टमा ब्याज पाउन बाँकी छ। त यसको मतलब यो के भयो? एसेट लाइबिलिटी इन्कम एक्सपेन्स के भयो? ब्याज पाउन बाँकी छ। के भयो? राधिका छैन? होइन राधिका, त्यसपछि द्रौपदी नै भन। ब्याज पाउन बाँकी छ, के भयो?
एसेट ल तिर्न बाँकी रहँदै के हुन्छ लाइन अब भने एसेटको साइड चाहिँ पनि के हुन्छ त लेख्नुस् एक्रुड इन्ट्रेस्ट अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्दा पनि हुन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ हाम्रो यो 900 भेरी इजी एउटा आइटम पत्ता लगाऊ र अर्को आइटमलाई त्यसमै लिंक गर सो नेभर क्याशलाई न डेबिट गर न क्रेडिट गर क्याश त्यसमा आउँदैन सलरी एन्ट्रीमा हामी क्याश दिन आउँछौं सो बीइङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एक्रुड पाउन बाँकी छ भन्न खोजेको पोइन्ट नम्बर 3 मा आउनुस् अब जसलाई सोध्छु उसले मात्र भन्नु होला है रङ भयो भने केही छैन वी विल ट्राई सो यो जर्नलको फर्मेट एनी इन्ट्री चाहे त्यो क्लोजिङ इन्ट्रीज हो चाहे त्यो ट्रान्सफर इन्ट्री हो चाहे त्यो ओपनिङ इन्ट्रीज हो चाहे कुनै पनि इन्ट्री हो त्यसमा जर्नलको फर्मेटै बनाउनु पर्छ अरु कुनै अप्सन छैन अब आउनुस् त पोइन्ट नम्बर 3 मा विवेक एडभान्स रिसीभ रेन्ट अर्न्ड म यसको मिनिङ बुझाउँछु पहिला एडभान्स रिसीभ रेन्ट अर्न्ड रुपीस 500 जो भाडा पहिला तिमीले केमा पाथ्यौ एडभान्समा अब त्यो भाडा अर्न्ड भयो भन्छ त्यसको मतलब के भयो इन्कम एक्सपेन्स एसेट लाइबिलिटी के भयो यसलाई हामी के भन्छ अर्न्ड भन्ने बित्तिकै जो भाडा तिमीले फर एक्जाम्पल तिम्रो मेरो घरमा भाडामा बस्थ्यौ हो तिमीले मलाई वैशाख महिनाको भाडा दिइहाल्यौ वैशाख महिनाको भाडा तिमीले वैशाख 1 गते दिइहाल्यौ त्यो मेरो लागि इन्कम हो त होइन नि वैशाख महिनाको भाडामा वैशाख 1 गते दिएपछि त्यो वैशाखको भाडा मानिन्छ त वैशाख 30 गतेसम्म बस्नु पर्दैन कुरा बुझ्नुभयो वैशाख 1 गते दियो त्यो भाडा मेरो लागि के हो अन इन्कम हो एडभान्स इन्कम हो त्यसलाई म के भन्छु त्यो मैले कमाइसकेको छु र त वैशाखको महिना पुरै युज गर्न दिनु पर्यो त भाइहरुले हो त्यो अब वैशाख महिना सिद्धियो भनेपछि बल्ल मेरो लागि त्यो के भइहाल्छ अब इन्कम भइहाल्छ कुरा बुझ्नुभयो सो एडभान्स इन्कम अर्न त इन्कमको साइड जहिले पनि के हुन्छ मलाई के भन्नुस् विवेक इन्कमको साइड के हुन्छ डेबिट कि क्रेडिट क्रेडिट अब्भियसली टु के लेखेको छ त्यो वर्ड युज गर्दिनु होला टु एडभान्स रेन्ट अर्न क्रेडिट यसको पत्ता लागिहाल्यो टु एडभान्स रेन्ट अर्न कति अमाउन्ट 500 सो माथि यो केसँग लिंक गर्ने एडभान्स रेन्ट सँग अथवा अर्न रेन्ट पनि भन्छ यसलाई 500 एउटा पत्ता लगाउनुस् अर्को के भेटिन्छ एडभान्स रेन्ट त अर्न भयो एडभान्स रेन्ट मेरो लागि के थियो अघि लायबिलिटी थियो एडभान्स रेन्ट हाम्रो लागि के थियो लायबिलिटी थियो अब त्यो अर्न भइहाल्यो त अर्न भइहाल्यो भने त अब इन्कम भयो नि इन्कमको साइड जहिले पनि के हुन्छ क्रेडिट है सो एडभान्स रेन्ट अकाउन्ट डेबिट यसलाई हामी अर्न रेन्ट पनि भन्न सक्छौं सो 500 बिङ लेख्नुलाई बिङ एडभान्स रेन्ट अर्न नरेसनमा भयो अब आउनुस् पोइन्ट नम्बर अब आउनुस् पोइन्ट नम्बर 4 अभिषेक भनौं फर्निचर कस्टिङ 40,000 फर्निचर कति किनेर लिएर आथ्यो 40,000 को is to be depreciated at the rate 10%. यसमा हामीले के काट्नु पर्ने हो डेप्रिसिएसन अब मलाई भन्नुस् डेप्रिसिएसनले एसेटको भ्यालु बढाउँछ या घटाउँछ घटाउँछ त घटाउँछ चाहिँ मलाई फाइदा भयो कि नुकसान भयो नुकसान त नुकसानको साइड जहिले पनि के हुन्छ एक्ज्याक्टली सो नुकसानको साइड जहिले पनि के हुन्छ डेबिट हुन्छ सो भन्नुस् डेप्रिसिएसनलाई के गर्नु डेबिट कि क्रेडिट सो डेप्रिसिएसन अकाउन्ट डेबिट केसमा लागेको यो डेप्रिसिएसन फर्निचर एक्ज्याक्टली टु फर्निचर कति अमाउन्ट भन्नुस् त 40,000 को 10% कति भयो 4,000 सो यहाँ तपाईहरु क्याल्कुलेट गरेर देखाउनु वर्किङ नोट शुड बी द पार्ट अफ योर आन्सर वर्किङ नोट जति देखाउनुहुन्छ त्यति बढी राम्रो यो मैले यो काम आफै गरे भनेको प्रुफ हो नि
अब 4000 कसैको सारे अघि त्यो क्यालकुलेट गरेर देखाइदिनुहोस् यहाँ देखाउन पाइन्छ यहाँ जस्तो देखाउँछ being depreciation charged अथवा being depreciation recorded सो यसरी पार्टिसिपेट गर्नुस् अटोमेटिकली काम भइहाल्छ हामीहरुको यो एडजस्टिङ इन्ट्री हामीले फाइनल एकाउन्टमा अलरेडी गरिसकेका छौं त्यहाँ एड र लेसको फर्ममा लेख्थ्यौ कि त कतै एड हुन्थ्यो कतै लेस हुन्थ्यो डेप्रिसिएसनलाई हामी के देखाउँथ्यौ खर्चमा देखाउँथ्यौ नुकसान भनेर र एसेटको भ्यालुबाट घटाइदिन्थ्यौ त्यही काम त गरे अब सो त्यो कामलाई अब इन्ट्रीको फर्ममा मात्र लेखेको हामीले सबैले बुझिराख्नु भएको छ कोही पनि बोल्नुहुन्न त सबैले बुझिराख्नु अब पर्सनली सोध्नु पर्ने भइसक्यो कोही नबोल्ने पछाडि पनि गाह्रो कम भयो त कम गर्नु पर्यो अब आउनुहोस् पोइन्ट नम्बर लास्ट दिनेश तिम्रो काम मिस्टर रमेश कुमार अ डेप्टर for rupees 5000 was written off as a bad debt last year यसको मिनिङ बुझ्नु है रमेश कुमार भन्ने मान्छे थियो जसबाट हामीले कति डेप्टर हो नि डेप्टर भनेपछि पैसा पाउनु बाँकी हुन्छ कि तिर्नु बाँकी हुन्छ पाउनु बाँकी हुन्छ 5000 पाउनु पर्ने थियो रे यो भागेर इन्डिया भाग्दियो यो के गर्दियो इन्डिया भाग्दियो रिटर्न अफ गरे भन्न खोजेको भाग्दियो अब पैसा पाउने वाला हामी छैनौं त मेरो लागि यो फाइदा भयो घाटा भयो घाटा मीन्स यसलाई हामी के भन्छौं ब्याड डेट यसलाई हामी के भन्छौं ब्याड डेट त ब्याड डेट त जहिले नुकसान हो ब्याड डेप्टर दैट इज ब्याड डेप्टर नट गुड डेप्टर जो मलाई पैसा नदिएर भाग्छ त्यो मेरो लागि के भयो ब्याड भयो सो ब्याड नुकसानको साइड जहिले पनि अकाउन्ट्समा के हुन्छ सो ठीक छ लेख्नु होला ब्याड डेट अकाउन्ट डेबिट ब्याड डेट अकाउन्ट डेबिट टु के लेख्छौ दिनेश टु कोसँग लिंक गर्छौ कोसँग बैड डेट अकाउंट डेबिट यो ठीक छ ल अमाउन्ट बैड डेट अकाउंट कति 5000 टु के गरेर जोडले भन्नु सुनिराख्नु टु रमेश लेख्दा पनि भयो टु डेप्टर लेख्दा पनि भयो है बैड डेट हामी डेप्टरबाट छ रमेश डेप्टर टु डेप्टर्स लेख्दा अझ राम्रो भयो टु रमेश लेखे कि गलत चाहिँ हुँदैन है किनकि यो डेप्टर भन्ने मान्छे नै को हो रमेश नै रमेशबाट नै पैसा पाउनु बाँकी हैन बी सिटेड प्लिज कुरा बुझ्नु भयो अब बुझ्नु भएको छ भन्नुस् नत्र मेरो काम हो त्यो सम्झाउने नुकसानको साइड डेबिट हुन्छ मैले भन्दैन नि एसेट र एक्सपेन्सको साइड डेबिट हुन्छ इन्कम र लायबिलिटीको साइड क्रेडिट हुन्छ हामी त्यही यसलाई हेर्ने त्यो कोसँग लिंक छ त्यही खोज्ने हो सो नाइदर क्याश अकाउन्ट इज डेबिटेड नट इट इज एडजस्टिङ इन्ट्रिज जबरजस्ती मिलाउँदै छौं हामी एडजस्ट गर्दै छौं है त्यो कहीं छुटेको छ त्यसको काम गर्न भुलेको छ भने त्यसलाई हामी के गर्छौं एडजस्टमेन्ट गर्छौं सो पोइन्ट नम्बर अब आजको लास्ट एक्सरसाइज A5 यति भन्दा बढी हामीले गर्नु पर्दैन यो तिमीलाई माथिल्लो लेभलमा धेरै काम लाग्छ एडजस्टिङ इन्ट्रिज सबैभन्दा गाह्रो इन्ट्री हामी अकाउन्ट्समा मान्छौं भने त्यो एडजस्टिङ इन्ट्रिज हो सबैभन्दा गाह्रो इन्ट्री अगर तपाईहरु यो बुझिराख्नु भएको छ भने तपाईहरुले जर्नल इन्ट्री कहिले पनि गाह्रो लाग्न सक्दैन असम्भव हो सबैभन्दा गाह्रो त यो पोइन्ट नम्बर 5 मा आउनुस् अब यसलाई पनि मेटिहालौँ म सो एक्सरसाइज नम्बर एनालाइटिकल एक्सरसाइज नम्बर 5 भोलिबाट हामी डेफिनिसन पढ्छौं आज हामी इन्ट्रीलाई निकालिदिउँ सो एनालाइटिकल एक्सरसाइज 5 मा फर्स्ट मा आउनुस् त्यहाँ परचेज फर्निचर फ्रम हरिखड्का ₹20,000 प्रतिभा यसको एडजस्टिङ इन्ट्री चाहियो मलाई परचेज तपाईले फर्निचर किन्नुभयो हरिखड्काबाट कति रुपैयाँको 20,000 को अब मलाई यो भन्नुस् फर्निचर तपाईको लागि के भयो व्हाट इज फर्निचर एसेट लायबिलिटी इन्कम एक्सपेन्स के हो त एसेट को साइड जहिले पनि के हुन्छ जोडले बोलौँ न यहीसम्म त सुरु गरे नि आफै बुझ्छौ डेबिट पनि लिप रिडिङ गर्नुपर्ने हो मैले अब फर्निचर अकाउन्ट डेबिट कति किने हो 20,000 अब भन्नुस् तु के गर्छौ तु अझ जोडले बोल्नु फेरि म सुन्न यहाँ सुन्नु पर्यो राइट भने पनि म त्यो मान्दैन त्यसलाई तु अझ सुनेन मैले अब एक्ज्याक्टली तु हरिखड्का अथवा टु क्रेडिटर जसलाई हामीले पैसा दिन बाँकी त्यसलाई हामी क्रेडिटर पनि त भन्न सक्छौँ नि हैन
अनि बोल दिउँ न हो कति सानो लेडिज भएर आओस् पनि यति कम भयो तिम्रो घरमा कसरी बोल्यो सिट डाउन प्लिज सो बिङ फर्निचर परचेज अब पालो जमीन ₹600 owing by SK शुक्ला SK शुक्लाबाट हामीले कति पाउन बाँकी थियो 600 रुपैयाँ रिटर्न अफ एज ब्याड डेट रिटर्न अफ एज ब्याड डेट के भयो जमिन यो एक्ज्याक्टली ब्याड डेट अकाउन्ट डेबिट टु ल बस म तिमीलाई बुझाउनु पनि पर्दैन ब्याड डेट अकाउन्ट डेबिट 600 त नुकसान हो नि है टु एसके शुक्ला लेख्नुस् या फिर डेप्टर लेख्दा पनि हुन्छ तपाईलाई झ्याउ लागिरहेको नाम लेख्नुहुन्छ डेप्टर लेख्दा हुन्छ पैसा पाउने वाला मान्छेलाई हामी डेप्टर जस्तो भन्छौँ नि हैन यो पैसा नदिएर भाग दियो कुरा बुझ्नु इट्स भेरी सिम्पल सबैभन्दा गाह्रो इन्टरभ्यु तपाईहरु भनिराख्नु भएको छ सुरुमा जर्नल कति गाह्रो हुन्छ यो सबैभन्दा गाह्रो प्रश्न हाम्रो जर्नलको पोइन्ट नम्बर 3 मा आउनुस् यो अलि टफ छ हेरौँ चेक गरौँ म सबैलाई चाहन्छु ल विष्णु तिम्रो नि पालो गर्नु गुड्स वर्थ ₹500 वेयर टेकन अवे बाय प्रोपराइटर मिन्स कम्पनीको मालिक हैन बिजनेसको मालिक फर पर्सनल युज सो पर्सनल युजको लागि सामान लगेर गयो भन्छ मालिकले सो यसको इन्ट्री के होला एक्ज्याक्टली मालिकले केही पनि सामान पैसा सामान फर्निचर एनीथिङ पनि लग्छ द्याट इज कल्ड ड्रइङ मैले भनिसकेँ पर्सनल युज डोमेस्टिक युज प्राइभेट युज यो तीनटै भनेको एउटै होइन डोमेस्टिक प्राइभेट र पर्सनल मालिकले पैसा लगोस् क्यास लगोस् बिल्डिङ लगोस् एरोप्लेन लगोस् एनीथिङ लगोस् त मालिकले लग्ने बित्तिकै दिमागमा एउटै कुरा बस्नु पर्यो द्याट इज ड्रइङ समझमा सो ड्रइङले उसको क्यापिटललाई घटाउँछ ड्रइङले जहिले पनि मालिकको क्यापिटललाई के गर्छ घटाउँछ क्यापिटल हाल्यो भनेपछि क्यापिटलको साइड क्रेडिट हो त घटाउनलाई क्यापिटललाई हामी ड्रइङलाई के गर्छौँ डेबिट गर्छौँ द्याट्स वाइ उसले त ठीक भने मैले त्यसलाई एक्सप्लेनेसनमा त दिँदै भयो ड्रइङ्स अकाउन्ट डेबिट कति हो 500 टु पर्चेज एक्ज्याक्टली सामान लग्यो भने त पर्चेज घट्ला नि फर इक्जाम्पल म तपाईहरुलाई लजिक दिन्छु मानौ तिमीहरुले 1200 को सामान किनेर लिएर आथे बिजनेसमा फर इक्जाम्पल अब ध्यान दिएर हेर्नु होला मैले 1200 को मार्कर किनेर लिएर आथे अलायन्समा कहाँ अलायन्समा 1200 को मार्कर किनेर लिएर आथे 500 रुपैयाँको मार्कर मैले घर लगेर गए यो भन्न खोजेको हो पुरा बुझ्नुभयो त 1200 को मार्कर किने थिए कतिको मार्कर किने थिए मैले 1200 को मार्कर किने थिए 500 मैले घरमा पढाउनको लागि लगेर गए पर्सनल युजको लागि लगेर गए सो मेरो 500 रुपैयाँको सामान त अफिसको झिकेर लगे नि मैले आफ्नो क्यापिटललाई के गर्नु पर्यो घटाउनु पर्यो सो द्याट्स व्हाई इट इज कल्ड ड्रइङ अकाउन्ट र 500 को मार्कर पर्चेज गरेर पर्चेजमा कति खर्च देखिरहेको थियो अघि 1200 त्यसमा 500 त मैले घर लगेर गए त पर्चेजमा कति खर्च मात्र देखिनु पर्यो 700 को मात्र सो पर्चेजलाई मैले क्रेडिट गर्थे किन्दाखेरि पर्चेजलाई के गरे आउँला डेबिट घटाउँदाखेरि के गर्छु क्रेडिट त सामान त सबै पर्चेज नै छ सो द्याट्स व्हाई लेख्नु होला बीइङ goods withdrawn by proprietor for personal use domestic ठीक छ ल भेरी ह्यापी अगाडि बढौँ यो चाहिँ हाम्रो भनेपछि कसलाई भन्नु पर्ला अनुरागलाई भन्नु पर्ला त्यति गाह्रो त छैन त्यही पनि मलाई एक्सपेक्टेसन अलिकति हेर्न मन लाग्यो है ठिकै छ यो एभरेज क्वेसन छ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड to the extent of ₹1200 पहिला मिनिङ बुझाउँछु के आफै भन्न सक्छौ कि बुझाउनु पर्ने बुझाइदिउ ओके प्रिपेड इन्स्योरेन्स वाला के भन्न प्रिपेड इन्स्योरेन्स के भन्न त एसेट लायबिलिटी इन्कम एक्सपेन्स केमा पर्छ प्रिपेड इन्स्योरेन्स हाम्रो एसेटमा पर्छ नि एक्ज्याक्टली केमा पर्छ एसेटमा पर्छ अब यो थाहा पाउने बित्तिकै तिमीहरुलाई इजी भयो प्रिपेड इन्स्योरेन्स के भयो भन्छ एक्सपायर भयो भन्छ के भन्छ एक्सपायर मिन्स सिद्धिनु प्रिपेड इन्स्योरेन्स त एसेट हो एसेट सिद्धिनु सम्पत्ति सिद्धिनु तिमीलाई फाइदा हुन्छ कि घाटा हुन्छ घाटा हुन्छ त घाटाको साइड जहिले पनि के हुन्छ एक्ज्याक्टली सो लेख्नुस् प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड अकाउन्ट डेबिट
चाहे मान्छे होस् चाहे एसेट हो, एक्सपायर भएको नराम्रो नै हुन्छ। मान्छे पनि एक्सपायर भएको राम्रो हुन्छ नराम्रो हुन्छ। सो इट्स अ ग्रेट लस भन्छ नि हैन, त्यो लस भयो। सो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भन्छ यसले। एक्सपायर्ड अकाउन्ट डेबिट कति अमाउन्ट? अब भने यसको क्रेडिट कसलाई गर्छौ यो त थाहा हो, त्यही छ खोज्नुस्। टु प्रिपेड इन्स्योरेन्स, नट इन्स्योरेन्स, टु प्रिपेड इन्स्योरेन्स। यो केसँग दिन्छ? प्रिपेड इन्स्योरेन्स नै एक्सपायर भयो भने त प्रिपेड इन्स्योरेन्सलाई क्रेडिट गर्नु पर्यो न। किन क्रेडिट गर्नु पर्यो? तपाईको सम्पत्ति कतिले सिद्धियो? 1200 ले। कतिले सिद्धियो तपाईको सम्पत्ति? 1200 ले सिद्धियो। त प्रिपेड इन्स्योरेन्स त एसेट हो, एसेटलाई घटाउँदा कुन साइडमा हाल्नु पर्यो? क्रेडिटमा। एसेटको साइड चाहिँ के हो? डेबिट। त एसेटलाई सिद्धाउन मैले क्रेडिटमा गरे हो नि त्यो। कुरा बुझ्नुभयो? सो लेख्नुस् बिङ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भयो। सो मुभिङ टु फरवर्ड, अगाडि जाउँ। सिट डाउन प्लिज। अब को छ हाम्रो ज्ञानु। I said Gyanu. Depreciation is charged on plant costing rupees 60,000 at the rate 10%. अघि भर्खर आइसकेको छ। भन्नुहोस् यसको एड्रेस कि बुझाउनु पनि जरुरी छैन। मैले हेल्प नगर्नु होला, आफै गर्नुपर्छ यो। कि त अघि बुझेर भन्नुपर्छ, अब आएन भनेपछि म रिसाउँछु सियो। भन्नुहोस् डेप्रिसिएसन अकाउन्ट के? डेबिट कि क्रेडिट? डेबिट। डेबिट। टू 2 किसमा लाग्यो डेप्रिसिएसन? तो 2 प्लांट अकाउंट। प्लांट मीन्स मशीन, प्लांट मीन्स मशीन। सो लेख डेप्रिसिएसन अकाउंट डेबिट, डेप्रिसिएसन अकाउंट डेबिट। नुकसान हो नि डेप्रिसिएसन, तो नुकसान को साइड जरुरी के हुन्छ? डेबिट। डेप्रिसिएसन अकाउंट डेबिट कति काट्ने भन्छ? 60,000 को 10%। 600 हैन नि, 6000 हुन्छ जमिन। क्याल्कुलेट गर्न नै आउँदैन। 60,000 को कति पर्सेन्ट हो? 10%। 600 हुँदैन, इट बिकम्स 6000। 2 जमिन भन्दा ज्ञान हो। 2 प्लान्ट अकाउंट 6000 being depreciation charged, being depreciation charged। र बुझ्नुभयो? अब लास्ट क्वेशन हाम्रो यो पेजबाट तिमी नै उठ। सक्छु कि सक्दैन गाह्रो छ यो, सबैलाई टाइम दिन्छु। तिमी उठ, बस तिमी बस्दिनु पर्यो प्लिज, गाह्रो भइरहेछ। ल लास्ट क्वेशन आजको। गुड्स डिस्ट्रोयड बाई फायर, सामानमा आगो लाग्यो। कतिको सामान थियो? 10,000 को। गुड डिस्ट्रोयड बाई फायर कस्टिङ रुपीज 10,000, इन्स्योरेन्स क्लेम एडमिटेड ओन्ली 50%। अब म कुराको मिनिङ बुझाउँछु, त्यसमा मात्र एन्ट्री गर्नु होला है। गोडाउनमा कतिको सामान थियो? अस्ति भर्खर चौरामा पनि आगो लागेको थियो नि हैन? मानौ त्यो चौरामा आगो लागेको सामान कति थियो? 10,000 को सामानमा आगो लाग्यो। हुन त करोडको लाग्यो होला, म मानौ त्यहाँ 10,000 को सामानमा आगो लाग्यो हो। सो 10,000 को आगो लाग्नु तिमीलाई फाइदा हुन्छ घाटा हुन्छ? सो चोरी गर्नु, आगो लाग्नु, डुबाउनु, बाढी पहिरो, भोल्क्यानो, अर्थक्वेकले गर्दा के पनि नुकसान त हामीलाई नुकसान हो। सो कतिको सामानमा आगो लागेको थियो? 10,000 को। तर त्यसमा इन्स्योरेन्सले कति दिन्छु भने तिमीलाई? 50%। मतलब 10,000 को 50% कति हुन्छ? क्याल्कुलेटर हान्न अझ हान्न लाज क्याल्कुलेटर। ओ माय गॉड, 10,000 को 50% कति हुन्छ? 5,000। तिमी भन्नुपर्छ 50। सो एक्ज्याक्टली भन्नु खोजेको कुरा तिमीलाई नुकसान वास्तवमा कति भयो? लस बाई फायर कति भयो एक्ज्याक्टली? कति? 50 कहाँबाट भयो? हेर क्वेशन 50 हैन नि, 5,000 हो। 50,000 हैन नि, 10,000 को सामानमा 5,000 त कसले दिन्छ रे? इन्स्योरेन्सले दिन्छ। समझमा? त इन्स्योरेन्सले दिन्छ भने चाहिँ मलाई नुकसान कति भयो त्यो भन्नुस्। तिम्रो घरमा हेर, सो तिम्रो घरमा आगो लाग्यो, नर्मली आफ्नो घरको एक्जाम्पल गरौँ। तिम्रो घरमा आगो लाग्यो, तिम्रो क्षति कति भयो? 10,000 को भयो। कतिको सामान जल्यो? 10,000 को। 10,000 मा 5,000 50%। 50% कसले दिन्छु भनिरहेछ? इन्स्योरेन्स कम्पनीले। त यसको मतलब तिमीलाई वास्तविक नुकसान कति भयो? एक्चुअलमा 5,000 नै भयो नि।
कि 10,000 को नोक्सान? अरे 10,000 को सामान जल्यो तर 5,000 इन्सुरेन्स दिन्छु भनेर आछ भन्छ। कतिको नोक्सान भयो? 5,000 को। सो नोक्सानको साइड जहिले पनि के हुन्छ भन्नुस्? र लेख्नुस्, के लेख्नुहुन्छ नोक्सान भनेमा? केसको लाग्दा नोक्सान भयो? लस बाइ फायर अकाउन्ट डेबिट कतिको? 5,000 को। तर 5,000 नोक्सान भयो। 5,000 कसले दिन्छु भनेर आछ? इन्सुरेन्सले। इन्सुरेन्सबाट पैसा पाउन बाँकी छ। त पाउन बाँकीलाई चला हामी के भन्छौँ? एसेट लायबिलिटी इन्कम एक्सचेन्ज के भन्छौँ? पाउन बाँकी लायबिलिटी जोइस त्यसपछि ठीक छ तिर्दै बस्नु। तिमीले मसँग 2,000 रुपैयाँ पाउन बाँकी छ, तिम्रो लायबिलिटी मलाई उल्टो दिनु। तिर्न बाँकी इज लायबिलिटी, पाउन बाँकी जहिले जस्तै रिसिभेबल भन्ने वर्ड लाग्छ नि अकाउन्टमा। रिसिभेबल अलवेज एसेट हो, पाउन बाँकी हो नि, तिर्न बाँकीको के भयो हाम्रो लायबिलिटी हो। सो एसेट हुन्छ देखा इन्सुरेन्स रिसिभेबल कति पाउन बाँकी हो? इन्सुरेन्सबाट कति पाउन बाँकी हो? 5,000। 5,000 त 50% दिन्छु भने हैन। 2 के त? 2 वायर स्टुडी के हुन्छ 2 भनेर? 2 के हुन्छ? जोड्दै बोल न, सबै केटीहरु अरे रिकर्डिङ हो, क्याथोरीको ज्यान खान लाग्थ्यो। 2 परचेज सामान कहाँबाट हरायो? किनेकोबाट हरायो हैन? यति बिस्तारै अरु क्लासमा जोड्नु। आज सबैको आवाज सानो छ, मेरो ठुलो छ, तिम्रो सानो छ, मेरो घाँटी फुट्ला। मैले त्यो रिकर्डिङ गर्नुपर्ने भावनाले मात्र मैले यो रिकर्डिङ गरे। अरूले मैले हेरोस् भन्ने कुरा बुझ्नुभयो? सो सिट डाउन प्लिज। सो आजको लेख्नु होला बीइङ गुड्स लस्ट बाइ फायर and 50% insurance claim. Being goods lost by fire and insurance claim. बुझ्नुभयो? सो एडजस्टिङ इन्ट्रिज यो तपाईहरु 11 को लागि इम्पोर्टेन्ट छ र माथिल्लो क्लासको लागि धेरै इम्पोर्टेन्ट। सीए मा, बीबीए मा, बीबीएस मा धेरै इम्पोर्टेन्ट। अहिले तपाईले यो बुझ्नु भन्छ उहाँ तपाईले गर्नै पर्दैन। यो भन्दा गाह्रो हुनै सक्दैन, म्याक्सिमम हार्ड हो। त्यसैले म तपाईलाई जति सिम्पल राख्ने कोसिस गरे त्यति सिम्पल होस्। यो पछि माथि फेरि पढ्नु पर्छ, चाहे तपाईको बीबीएस होस्, चाहे त्यो एमबीए होस्, मास्टर्स होस्, यो आज सिङ्गी फेरि आउँछ। त्यहाँ 10 सम्मको सोच छ।